एमसीसी चाहिँ पारित भयो भनेदेखि त नेपाल त रणभूमि हुन्छ, क्रीडास्थल हुन्छ। अमेरिकन इन्डियनहरूको चाहिँ यो लडाइँ चाहिँ केन्द्रित चाहिँ नि अमेरिका र चाइनाको लडाइँ चाहिँ केन्द्रित कहाँ हुन्छ? नेपालमा। खरानी भए हाम्रो देश खरानी हुन्छ। राजावादीले पनि तपाईँ राजावादी हो भनेको सुनेको छैन है। हामी राजावादी भन्नेहरूसँग कार्यगत्यक्ता गरेका छौँ। तपाईँ हामी जस्तै राजावादी हुनुहुन्छ भनेर कहिल्यै पनि भन्नुभएको छैन। प्रचण्ड कम्युनिस्ट होइन नै। अब उनले जहिले नेतृत्व गरेको सङ्गठन पनि कम्युनिस्ट पार्टी होइन। उनी कम्युनिस्ट होइनन्, कम्युनिस्टबाट धेरै टाढा पुगिसके। ज्ञानेन्द्र पनि आइदिए राम्रो, अनि त्यहाँबाट प्रचण्ड पनि आउन्, शेरबहादुर देउवा पनि आइदिए अझ राम्रो। त्यो यस्तो गर्नु पऱ्यो कि जे गरी भए पनि एमसीसीलाई चाहिँ यहाँबाट भगाउनु पऱ्यो। अहिलेकै अवस्थामा एमसीसी पारित गर्नु हुँदैन। यसमा चाहिँ संशोधन गर्नुपर्छ, अनि मात्रै चाहिँ पारित गर्नुपर्छ। एमसीसी नेपालको लागि राष्ट्रघाती छ। यो कुनै पनि हालतमा यसलाई खारिज गराउनुपर्छ। त्यो खारिज गराउन जो आउँछन् उनीहरूसँग हाम्रो कार्यगत्यक्ता हुन्छ। त्यो बेलामा शेरबहादुर देउवाले हामी सबैको टाउकामा इनाम घोषणा गरेको हो। अहिलेको प्रचण्डको पनि गरेको हो। त्यसो हो भने कसरी उनले प्रधानमन्त्री बनेर उनीसँग एलायन्स गरेछ? त्यो चाहिँ क्रान्तिकारी हो त अब, होइन? त्यसो हुनाले अहिलेको को देशभक्त को होइन भन्ने कुरा चाहिँ एजेन्डाले निर्धारण गर्छ। होइन, तपाईँहरू राजा विरोधी होइन रहेछ नि त, होइन? राजा फाल्ने त तपाईँहरूको जनयुद्धको उद्देश्य थियो होइन। राजा फाल्ने गणतन्त्र जनगणतन्त्रमा त राजा त हुँदैन, त्यो कुरा त पक्का हो नि। त्यसो भए भटाभट कम्युनिस्टका नेताहरूले, चाहे बिजुक्छेले होस्, चाहे मोहन वैद्यले होस्, चाहे सीपी मैनालीले होस्, चाहे विप्लवले त्यो पृथ्वीनारायण शाहको फोटो फ्रेम ग्रहण गर्ने कुरा होस्, भटाभट राजाको पक्षमा किन देखिन थाल्यो त कम्युनिस्ट पार्टीका नेताहरूको गतिविधि? होइन, एउटा कुरा के छ त भने एउटा एजेन्डा भनिहालेँ। म भन्दै थिएँ को देशभक्त हो, को सबैले देशभक्तै भन्छन् आफूलाई। म गद्दार हुँ, म राष्ट्रघाती हुँ भनेर दुनियाँमा संसारमा कसैले भन्छ त? कसैले भन्दैन। दिमाग सध्य भएको मान्छेले त कसैले भन्दै भन्दैन। भनेपछि सबैले देशभक्त हुने भन्छन्। वास्तविक देशभक्त चाहिँ को हो त भन्दाखेरि चाहिँ एजेन्डाले निर्धारण गर्छ। अहिलेको देशभक्त चाहिँ को हो? जसले एमसीसीको विरोध गर्छ। किन राष्ट्रघाती सन्धि, सम्झौता, सहमतिको विरोध गर्ने चाहिँ देशभक्त हुन्छ। अहिले एमसीसीको विरोध गर्ने, अनि कालापानी, लिपुलेख र लिम्पियाधुरा चाहिँ नेपालले पाउनुपर्छ भन्ने, कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने, अनि त्यहाँबाट दिन दहाडै त्यो चाहिँ जयसिंह धामीलाई हत्या गरेकोमा हत्यारालाई कारवाही गर्नुपर्छ भन्ने, यी चाहिँ देशभक्तको श्रेणीमा आउँछ। जसले यसलाई समर्थन गर्छन् घुमाएर या नघुमाइकन प्रत्यक्ष रूपले ती राष्ट्रघाती हुन्छ। त्यसो भए त्यसकारण राष्ट्रघाती र देशभक्त पनि हुने पनि के हुन्छ भने सापेक्षतामा हुन्छ। त्यसो भए म हिजोको 62-63 साल अगाडिको प्रचण्ड भन्दिनँ, त्यसपछिको प्रचण्ड र 62-63 अगाडिको ज्ञानेन्द्र भन्दिनँ, 62-63 पछिको ज्ञानेन्द्रमा को राष्ट्रभक्त, को देशभक्त हो? त्यसै हुनाले सबैले जजमेन्ट गर्नु पऱ्यो। म अहिले एमसीसीको बारेमा चाहिँ देशभक्त र यताउति भनिरहँदाखेरि धेरै अड्कलेर बोल्नुपर्ने स्थिति छ। किन स्थिति छ भने यदि हामीले राष्ट्रिय चाहिँ माहौल बनाउन सकेनौँ भने त्यहाँभित्र भएका पनि देशभक्तहरूलाई पनि ल्याउन सकेनौँ भने यो एमसीसी पारित हुनेवाला छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। जुन बेला ओली चाहिँ प्रधानमन्त्री थिए, ओली पास गर्नुपर्छ भनेर उनले एजेन्डा बनाएको थिए, अमेरिकनलाई भनिसकेका थिए उनले अब पास हुन्छ, ढुक्क हुनुहोस्। शेरबहादुर देउवा प्रतिपक्षी दलको नेता थिए। किन ढिलो गरेको हो? यहाँ हामी चाहिँ तयार भएर बसेका छौँ भोट दिन भनेर, किन ढिलो गर्छौ भनेर भन्दै थिए। त्यो बेला केले रोक्यो त एमसीसीलाई पास गर्न भन्दाखेरि सडकमा हामी थियौँ, थोरै धेरै जति भए पनि, होइन? हामी कराइरहेका थियौँ, अनि त्यसको हाम्रो विरोध गरिरहेका थियौँ। जनता हाम्रो आवाज सुन्दै थिए। त्यहाँबाट गएर तिनै पार्टीभित्र भएका मान्छेहरूलाई पनि जो देशभक्तहरू थिए उनीहरूसँग पनि हामीले सम्बन्ध कायम गरेका थियौँ र के भनेको थियौँ भने तपाईँहरू त्यहाँभित्र पनि सँगसँगै आवाज उठाउनुहोस्। तपाईँ सडकमा नआउनुहोस्, किन मिल्दैन, किन तपाईँहरू त त्यो जुन ठाउँमा हुनुहुन्छ त्यो चाहिँ सडकमा आउनु मिल्दैन, नआउनुहोस्, हामी नै आउँछौँ सडकमा, लाठी हामी नै खान्छौँ, केही फरक पर्दैन, तर तपाईँ त्यहाँबाट आवाज उठाउनुहोस् भनियो। उहाँहरूले आवाज पनि उठाउनु हो र हुँदाहुँदै सत्ता त्यतिखेर लिएको सत्ताधारी पार्टी डबल नेकपामा यो छलफलको विषय बन्यो, केन्द्रीय समितिमा छलफलको विषय बन्यो र केन्द्रीय समितिले कार्यदल बनायो झलनाथजीको नेतृत्वमा। त्यो कार्यदलले के रिपोर्ट गर्यो भने अहिलेकै अवस्थामा यसलाई पारित गर्नु हुँदैन भनिदियो। त्यो पारित गर्न नभएपछि त अनि आफ्नै पार्टीले केन्द्रीय समितिले भनेपछि त त्यो त पारित गराउनतिर जान मिलेन उनलाई। त्यसकारण चाहिँ मैले के भन्ने गरेको छु भने हाम्रो पार्टीले, हामी जस्ताहरूले, साना पार्टी जसलाई भनिन्छ, हामीले नै एमसीसीलाई रोकेको
हाम्रो कारणबाट त रोकियो नि त। तर हामीले शक्तिबाट रोकेको भन्न त होइन, त्यो मिल्दैन। हाम्रो त्यति शक्ति नै थिएन। तर त्यहाँभित्र भएको अन्तर्विरोधबाट त्यहाँभित्र भएका विभिन्न विचारहरूलाई चाहिँ लिएर हामीले अगाडि बढाउँदै जाँदा त्यसलाई अल्झाउन चाहिँ सक्यौँ, अल्झियो क्या त्यो। मैले तपाईँलाई सोधेको थिएँ नि, तपाईँ अलिकति डाइभर्ट हुनुभयो। अहिले यही इस्युमा एमसिसीकै विषय भनौँ, लिपुले कालापानीकै विषय भनौँ, समग्र राष्ट्रियताको विषयमा प्रचण्ड राष्ट्रवादी त्यहाँ भन्दैछु हो, त्यही म भन्दैछु, त्यही ल्याउनको लागि मैले यो भूमिका बाँधेको। त्यसकारण चाहिँ अहिलेको स्थिति के छ त, ठ्याक्क अहिलेको स्थिति प्रचण्डको भनाइ के छ भने हामी दिनदिनै सुनिरहेका छौँ। प्रचण्डले के भन्दै आएका छन् भने अहिलेसम्म चाहिँ अहिलेकै अवस्थामा एमसिसी पारित गर्न हुँदैन, यसमा चाहिँ संशोधन गर्नुपर्छ, अनि मात्रै चाहिँ पारित गर्नुपर्छ भनेर उनले भनेका छन्। र एमसिसीले के भनेको छ भने यसमा संशोधनै हुँदैन भनेको छ। अनि शेरबहादुर देउवाले चाहिँ पास गर्नुपर्छ भनेर दिनदिनै बोलिरहेका छन्। तपाईँहरू त कुरै नबुझेको, पढ्दै नपढेको भनिरहेका छन्। भनिसकेपछि अनि त्यहाँबाट प्रचण्डले चाहिँ के भन्छन् भने अहिले नै पास हुँदैन। उनले पनि के भन्न थालेका छन्, उनका मन्त्रीहरू के भनेका छन् भने यो गठबन्धनले स्वीकार नगरिकन, गठबन्धनले निर्णय नगरिकन त यो पास हुँदैन भन्छन्। गठबन्धनमा एउटा प्रचण्डहरू पनि छन्, माधव नेपालले पनि त्यही भनेका छन्। त्यहाँबाट गएर बाबुराम त पास हुनुपर्छ भन्छ, बाबुराम पास हुनुपर्छ भन्छन्, तर उनकै पार्टीकाले चाहिँ पास हुनु हुँदैन भन्छन्। बाबुराम एक्लो छन् भन्ने त्यहाँ मैले सुनेको छु। एक्लै त्यहाँ गएर पनि एक्लै ढिँडो भएर त्यो भनिरहेका छन्। उनको जिम्मेवारी निभाएका छन्, जे होस् अमेरिकनलाई मैले चाहिँ आफ्नो कुरा गरेँ भन्ने चाहिँ गरिरहेका छन्। अनि अर्को त मसाल त त्यसको खारिजै गर्नुपर्छ भन्ने पक्षमा छ। भनिसकेपछि यो अहिले पारित हुन चाहिँ रोकियो। अब त्यहाँभित्र भएका अन्य पार्टीहरूलाई तिमीहरू पनि जम्मै राष्ट्रघाती नै हो भनिदिन थालेपछि त के हुन्छ भन्दाखेरि अब यसै राष्ट्रघाती उसै राष्ट्रघाती भन्ने कुरा आउँछ। त्यसकारण अहिले हामीले त्यसो गर्न हुँदैन। त्यसकारण म अहिले नै त्यसलाई राष्ट्रघाती सबै यी चाहिँ नमान्नेहरू अथवा हाम्रै जुन नीति छ त्यो नीतिमा आएर विरोध नगर्नेहरू राष्ट्रघाती भन्दाखेरि यो आन्दोलनलाई चाहिँ त्यसले असर पुर्याउँछ। त्यसकारण यस्तो विषयहरूमा को चाहिँ राष्ट्रघाती, हाम्रो चाहिँ विचारमा चाहिँ के हो भने अब ज्ञानेन्द्र पनि आउन्, प्रचण्ड पनि आउन्, माधव नेपाल आउन्, सबै आउन्। यो त राष्ट्रिय एजेन्डा हो नि, सबै आउनुपर्छ नि। यो एजेन्डा राष्ट्रिय एजेन्डा हो माने, तर राजाको सवालमा चाहिँ क्रान्तिकारी माओवादी देशभक्त गणतान्त्रिक मोर्चाको चाहिँ के हो त? यो त प्रश्न अघि पनि मैले भने, यो अहिलेको हाम्रो चाहिँ मान्छेहरूलाई यो किन यो तरङ्गित भयो भने हामीले चाहिँ जुन कार्यगत एकता थियो यो एमसिसीको विरुद्धमा कार्यगत एकता गर्दै गयौँ। 27वटा चाहिँ नै राजनीतिक सङ्गठनहरू मिलेर बनाइयो। त्यसमध्ये केही राजा ल्याउनुपर्छ भन्ने पनि छन्। त्यो हामीलाई थाहा नभएर ल्याए, झुकिएर ल्याएको होइन। फेरि उहाँले भन्नु पनि भएको थियो हामी त्यो जानेरै ल्याएको। यो मै माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो गर्नु भएको त होइन तपाईँ? होइन, सोझै खुलेआम छ नि के मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने। हामीले त पत्रकार सम्मेलन गरेर चाहिँ भनेको हो नि त, घोषणा गरेको हो। होइन राजा चाहियो भने हो कि होइन? होइन, राजा म तपाईँलाई भन्छु यो राजा चाहियो भनेर एकता गरेको त होइन नि। यो त एमसिसी खारेज गर्नको निम्ति एकता गरिएको हो। एमसिसी खारेज गर्नेमा हामी पनि आउँछौँ, बेग्ला बेग्लै किन गर्ने, हामी सबै मिलेर जाउँ भन्दाखेरि भनेपछि एमसिसी खारेज गर्ने शर्तमा राजावादीहरूसँग पनि तपाईँहरूको एकता छ? होइन, त्यो एकता भयो, त्यो कुनै लुकाएको कुरै छैन नि, लुकाउने कुरै छैन। एमसिसीको विरुद्धमा राजावादीहरूसँग एक ठाउँमा हुनुहुन्छ। त्यो विषयमा कार्यगत एकता हाम्रो भएकै छ, गरिसकियो। भनेपछि राजा ज्ञानेन्द्र पुनर्स्थापित भयो भने के हुन्छ तपाईँहरू, के छ यसमा? होइन, राजा भोलि ज्ञानेन्द्र भयो भने अर्को भयो भने त्यो हामी कल्पनातिर नजाउँ। होइन, यो एउटा कुरा नि, जस्तो दसैँको फुलपातीको दिन गणतन्त्र स्थापना भएको लगभग 13-14 वर्षपछि ज्ञानेन्द्रको त्यो किसिमको भिडियो सन्देश आयो कि प्रजातन्त्र बिना राजतन्त्र र राजतन्त्र बिना प्रजातन्त्र जान सक्दैनन् भनेर ज्ञानेन्द्रले भनिसकेपछि देशभरि एउटा माहौल बन्यो। हिमानी ट्रस्टको चियापानमा खेलाडी, पत्रकार, बुद्धिजीवी सारा मान्छेहरूको त्यहाँ उपस्थिति देखियो। ज्ञानेन्द्रका नातागोतासँग फोटो खिच्ने लाइन लाग्यो। अब काहीँ कतै कुनै दुर्घटना भएन भने नेपालमा यो वर्षको अन्तिमसम्म राज संस्था पुनर्स्थापित हुन्छ र मोहन वैद्य किरणले नेतृत्व गरेको पार्टी एउटा गोलमेज सम्मेलन जस्तो गरेर राजालाई पनि सहभागी गराएर नेपालमा राज संस्था पुनर्स्थापित गर्न लागेको छ भनेर धेरै मान्छेहरूले बाहिर लक काट्न थालिसके। के हो त यो चाहिँ यसमा दुईवटा कुरा देख्छु म। उहाँले बोल्नुभएको कुरा मैले दुईपल्ट सुनेको छु। यो टेलिभिजनमा बोल्नुभएको त्यो मैले सुनेको छु, उहाँसँग कुरा पनि भएछ र मैले आफैले पनि दुईपल्ट सुनेको छु। त्यसमा उहाँले राजाको पनि कुरा गर्नु भएको छैन,
राजतन्त्रको कुरा गर्नु नि भएको तर छैन, बाहिर त बहस पनि ज्ञानेन्द्रको कुरा पनि भएको छैन। यहाँ बहस हुनुको दुईवटा कारण म देख्छु। एउटा यो एमसिसीसँग जोडिएको छ, किनभने पहिले हामी मात्रै साना साना कम्युनिस्ट घटकहरू मात्रै चाहिँ सडकमा उत्रिरहँदा उनीहरूले चाहिँ यो एमसिसी पारित गरिन्छ, मिचेरै गइन्छ भन्ने थियो यिनीहरूलाई। त्यहाँ तालमेल चाहिँ मिलेन, त्यहाँ त्यो अल्झाउन चाहिँ अल्झाइदिउँ हामीले, तर मिचेर गइन्छ भन्ने थियो यिनीहरूलाई। अब राजावादी पनि मिसिन थाले, अरूहरू पनि मिसिन थालेपछि त अब नसकिने भयो कि क्या हो, अब एमसिसी खारिज हुने हो कि क्या हो भन्ने एक थरीलाई ठुलो चिन्ता छ। जसले अमेरिकालाई यो वचन दिइसकेका छन्, त्यसको बदला के भेटिसकेका छन्, नुनको सोझो गर्नेहरू छन्, ती चाहिँ आत्तिएका छन् र उनीहरू के भन्न थाले भने ल हेर यी राजासँग मिले भनेर यो एकतालाई तोड्ने। किनभने उनीहरूले राजासँग मिले उनीहरू भनिदिएपछि त हामी त त्यो एकता त। तर तपाईँको अध्यक्ष मैले त्यहाँ नारायणमान बिजुक्सेले मसँग प्रश्न भन्नुभएको छ, संसारमा कम्युनिस्टहरूको लडाइँ कहीँ पनि राजासँग छैन, कम्युनिस्टले राजा फाल्दैन, कम्युनिस्ट र राजासँगै हिँड्न सक्छन्, कम्युनिस्टको लडाइँ भनेको सामन्तवादसँग हो भनेर उहाँले मसँग भन्नुभयो, तपाईँको अध्यक्षले योमा भन्नुभयो। अनि कम्युनिस्टका नेताहरूले यसो भनिसकेपछि त तपाईँले भने जस्ता प्रतिक्रियावादी शक्तिहरूले यस्तो किसिमको प्रचार र भ्रम किन फैलाउनु पर्यो र? प्रश्न बोलि नै आएको छ, आवाज नै आएको छ। त्यो कुरो चाहिँ अब सामन्तवादलाई नष्ट गर्ने, सामन्तवादको प्रतिनिधिको हिसाबले राजतन्त्र फालिएको न हो। आखिर हामीले लडेको त सामन्तवादसँग हो। संसारमा राजतन्त्र राजाका विरुद्ध कतिपय लडेको भन्ने कुरा चाहिँ अब त्यो तपाईँसँग कसै कुन प्रसङ्गमा भन्नु, त्यही भन्नुभयो ठ्याक्कै, राजा र कम्युनिस्टको लडाइँ भएकै छैन। अब त्यो चाहिँ अब त्यो मलाई थाहा भएन। अब तपाईँसँग भनेको कुराहरूको बारेमा म टिका टिप्पणी नगरौँ। अहिले हामीले भनेको कुरा चाहिँ के हो त भने पहिलेका पूर्व राजा, अहिले त राजा त कोही छैन नि, यहाँ छ त राजा कोही छैन, यहाँ राजतन्त्र पनि छैन। अनि हुँदै नभएको चिज हामीले बढी कल्पना गरेर त्यसलाई बनाउनु जरुरत पनि छैन। अर्को कुरा, यदि पूर्व राजा चाहिँ यहाँ एमसिसीको विरोध गर्न पाउँछ कि पाउँदैन भन्दा हाम्रो भनाइ चाहिँ पाउँछ, सबै मिलेर गर्ने। मैले त भनिहालेँ, ज्ञानेन्द्र पनि आइदिए राम्रो, अनि त्यहाँबाट प्रचण्ड पनि आउन्, शेरबहादुर देउवा पनि आइदिए अझ राम्रो। त्यो यस्तो गर्नु पऱ्यो कि जे गरी भए पनि एमसिसीलाई चाहिँ यहाँबाट भगाउनु पऱ्यो, त्यसलाई खारिज गराएरै छाड्नु। तपाईँले त राजावादीहरूबाट निराशा हुने कुरा गरिदिनु भने राजावादीहरू के भन्छन् भने मैसँग हामीसँग अरूसँग अन्तर्वार्ता गर्दा अब राजा आउने पक्का भयो, मोहन वैद्य जस्ता मान्छेले राजा खोज्न थाल्नुभयो, सिपी गजुरेल जस्तो मान्छेले राजा खोज्न थाल्नुभयो, सिपी मैनाली नारायणमानले राजा खोज्ने, विप्लवले राजा खोज्ने, अब कसले रोक्न सक्छ राजा भनेर राजावादीहरू भन्छन्। 1 नम्बर। 2 नम्बर, सिपी गजुरेल र मोहन वैद्यलाई किन पक्राउ गराइरहेछन् प्रचण्ड बाबुरामले, आज थाहा पायो तिमीहरूले? उहाँहरू राजा चाहनुहुन्थ्यो, उहाँहरूले राजा चाहने हुनाले उहाँहरूलाई पन्छ्याएर राजा फाल्न पक्राउ गराइएको हो भनेर बाहिर त यो ढङ्गले बोल्न थाले। अब कसरी यो कुरालाई तपाईँले सूर्यलाई हत्केलाले छेक्न त सकिँदैन, सबै छताछुल्लो भइसक्यो त। त्यो कसैलाई लाग्यो होला, किनभने यहाँ अब लोकतन्त्र छ भन्न त पाइहालियो होइन, जसले पनि आफ्नो विचार त राख्न त पाइयो नि त। त्यसलाई मैले विचारै राखेको विरुद्ध त कुरा गर्दिनँ म। हाम्रो लाइन चाहिँ के हो तपाईँसँग मैले त्यो चाहिँ भन्नु। अब तपाईँको लाइन चाहिँ सुन्नु। अब हाम्रो लाइन त प्रष्टै छ नि, हामीले पहिलेका राजाहरू आउन् जोसुकै छन्, एमसिसी नेपालको लागि राष्ट्रघाती छ, यो कुनै पनि हालतमा यसलाई खारिज गराउनुपर्छ। त्यो खारिज गराउन जो आउँछन् उनीहरूसँग हाम्रो कार्यगत एकता हुन्छ। राजावादी भनिएकाहरूसँग पनि हामीले बुझेरै कार्यगत एकता गरेका छौँ। तपाईँहरू आफू राजावादी होइन? हामी राजावादी कहाँ हुने? भनेपछि मान्छेहरूलाई आज तपाईँले तनाव चाहिँ उत्पन्न गराइदिनु भयो, जो राजावादीहरू तपाईँहरूको टेकेसो टेक्न खोज्दै थिए। हामी कसले भन्छ हामीलाई राजावादी? मैले चाहिँ राजावादीले पनि तपाईँ राजावादी हो भनेको सुनेको छैन है। हामी राजावादी भन्नेहरूसँग कार्यगत एकता गरेका छौँ। तपाईँ हामी जस्तै राजावादी हुनुहुन्छ भनेर कहिले पनि भन्नुभएको छैन। उहाँहरूले के भन्नुभएको छ भने हामी चाहिँ राष्ट्रभक्त राष्ट्रवादी भन्नु। यस्तो भन्नुहुन्छ कि उहाँहरू मुगलिनसम्म उहाँहरू राजावादी नहुनु होला, ठिक छ, मुगलिनसम्म एउटै बसमा जाउँ, उद्देश्य एउटै राखौँ, आफ्नो उद्देश्य पुरा भएपछि कोही चाहिँ नारायण घाटतिर लाग्यो होला, कोही गोर्खातिर लाग्यो होला, कोही कता लाग्यो होला, आफ्नो आफ्नो बाटो जाउँला, त्यहाँसम्म त सहकार्य गरौँ कम्तीमा भन्ने कुरो हो हाम्रो भन्ने कुरा होइन। हाम्रो त्यही हो, एउटा एजेन्डामा कार्यगत एकता भनेको एजेन्डामा हुन्छ। अहिलेको एजेन्डा एमसिसी खारेजको एजेन्डा हो। यो एमसिसी खारेज गर्ने एजेन्डामा जो आउँछन् त्यो सबैसँग कार्यगत एकता हुन्छ। भनेपछि राज संस्था पुनर्स्थापित गर्नेमा तपाईँहरूको होइन, हामी पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा कहाँ छ र? भइहालेपछि तपाईँको समर्थन हुन्छ। हामी त जनगणतन्त्र स्थापना गर्छौँ भनेर भनेका मान्छेले, तर जनगणतन्त्रमा पनि राजा अड्छन् भन्न थालिसके नि मान्छेहरू। होइन, जनगणतन्त्र मैले त भनिहालेँ नि, जनगणतन्त्र चाहिँ राजतन्त्र अन्तर्गतको व्यवस्था होइन। पहिला
एउटा राजनीतिक शास्त्रको एबिसी जान्नेले पनि यो कुरो बुझ्या हुन्छ। जनगणतन्त्र राजतन्त्र अन्तर्गतको व्यवस्था होइन। पहिले तपाईँलाई म त्यो क्लियर गरौँ, त्यो अर्कै व्यवस्था हो होइन। न त गणतन्त्र छ नि त, जनगणतन्त्र कसरी भयो त? त्यो त हुँदै होइन। त्यो मान्छेले भ्रममा परेर अथवा आफ्नो अज्ञानताले भनौँ जेले उनीहरूले जो भनेका छन् त्यो कुरो सही होइन। तर यो मान्छेहरूले जो भनिरहेका छन् फेरि राजावादीहरू र चाहिँ माओवादी अथवा कम्युनिस्टहरू किन मिल्नै हुँदैन थियो। यिनीहरू त सधैँ काटाकाट गर्नुपर्थ्यो भन्ने उनीहरूको चाहना चाहिँ त्यो हामी पुरा गर्न सक्दैनौँ। किनभने हामी त मुख्य एजेन्डामा कार्यगत एकता गर्ने। एजेन्डा के हो? अहिलेको एजेन्डा हो चाहिँ यो के अरे भटाभट कम्युनिस्टकै शीर्षस्थ मूर्धन्य नेतृत्वहरू, चान्चुने नेतृत्व त होइन मोहन वैद्य किरण, चान्चुने नेतृत्व त होइन बिजुक छे, चान्चुने नेतृत्व होइन विप्लव सिपी गजरेलहरू, उहाँहरूको नै त्योतर्फको त्यस्तै वातावरणको आवाज आउन थालेपछि मान्छेले लक काट्यो होला क्या। त्यो मान्छेले मैले भनिहालेँ नि त्यसमा दुई थरी छन् भनेर। एक थरी चाहिँ सचेत रूपले नै यो कुरा गरेका छन्, किनभने अब यिनीहरूलाई एकताबद्ध हुन दिनु हुँदैन। राजावादीहरूलाई पनि भ्रम फैलाइदिने ल हेर कम्युनिस्टले चाहिँ सञ्चालन गर्न आँट्यो है, ल है अब चाहिँ राजा चाहिँ भड्कियो उतातिर जान लाग्यो, यस्ता कम्युनिस्टहरूसँग मिल्ने हो भनेर उनीहरूलाई सुर्याइदिने। यतातिर चाहिँ नि अब चाहिँ कम्युनिस्टहरूलाई के भन्ने, ल हेर कम्युनिस्टहरू राजासँग मिल्न थाले भनिदिने र यो एकतालाई तोड्ने भन्ने निहित उद्देश्यले यो प्रचारबाजी भएको छ एउटा कुरो। दोस्रो कुरा चाहिँ के भएको छ भने अलि ठुलो रकम छ त्यो एमसिसीमा, 55 करोड डलर भएको हुनाले अस्ति पनि पश्चिममा बाढी पीडितको लागि सहायता गर्न भनेर बोल्लान् भनेर गएको त उनले त के भने त्यत्रो पैसा आएको छ सित्तैमा आएको, ऋण पनि होइन केही पनि होइन, सित्तै दिएको अमेरिकाले। त्यो दिएको पनि लिनु हुँदैन भन्छन् एक थरीले भनेर उफ्रिँदै थियो त्यो शेरबहादुर। त्यसकारण चाहिँ त्यो भ्रममा पनि कतिपय मान्छे परेका होलान्। आखिर केही पनि रहन्छ, ब्याज पनि लाग्दो रहन्छ, केही पनि लाग्दो रहन्छ। दिन्छु भनेर नेपाल जस्तो देशलाई दिन्छ भने किन नलिने, लिनुपर्छ भन्ने सेन्टिमेन्टले काम गरेको छ। यो दुई थरीले चाहिँ यो अफवाह फैलाएको छ। वास्तविक बुझ्नेहरूलाई खोइ त्यो कुरा त मैले त अरू त्यस्तो जेन्युन उसबाट त म यो कुरा सुनेको छैन। त्यसो हो भने राजा ज्ञानेन्द्रको फुलपातीको दिन आएको, दसैँको फुलपातीको दिन आएको सन्देशले चाहिँ के सङ्केत गर्छ त? यसरी त अहिलेसम्म उनले त्यस्तो खालको सन्देश दिएका थिएनन्। मान्छेहरूले के भन्न थाले भने वैद्य बिजुक्षहरूको बल अलिकति ज्ञानेन्द्रलाई पुग्यो है, त्यसकारण ज्ञानेन्द्र यो हदसम्म गए र अस्ति चियापान समारोह पनि हिमाली ट्रस्ट मार्फत गरियो भन्न थाले। तपाईँले कसरी लिनुभएको छ ज्ञानेन्द्र? त्यो त मान्छेले राजनीति बुझ्नेहरूले त्यति त्यो भनिरहने त्यो कुनै आरोपै होइन, त्यो म आरोपै ठान्दिनँ। जस्तो उनले अब अहिले यो व्यवस्था नै विकल्प खोजिरहेको छ, व्यवस्थाका हामीले त्यति लामो कुरा गऱ्यौँ, न्यायालय पनि त्यहाँ पुगिसक्यो भने के बाँकी रहेर भन्यौँ हामीले। त्यसबाट अब त आउने हो भनेर उनी आशावादी भए भने के ज्ञानेन्द्रको के दोष भयो? त्यो जसले पनि गर्छ भनेपछि त्यो ठिक थियो ज्ञानेन्द्रको सन्देश? होइन, उनले आफ्नो ढङ्गले विश्लेषण गरेर भने उनलाई लाग्यो होला नि त। ज्ञानेन्द्रलाई त्यो लागेर उनले त्यो प्रयास गरे भने के अनौठो भएर भन्छु क्या म। किनभने यो व्यवस्थै सिद्धिने बेला भइसक्यो, यस्तो हालतमा पुगिसक्यो। एमसिसी आयो भने यो नेपालमा यस्तो हुन्छ भनेर जनतामा त्यो चाहिँ व्यापक रूपले चाहिँ त्यसो भए नहुनु भन्दा के जाति मामा ठिक भन्छन् नि, त्यस्तो यो व्यवस्था भन्दा बरु ज्ञानेन्द्रै ठिक भन्ने तपाईँहरूले भयो? त्यसो भनेको छैनौँ नि, कहिले भनेका छौँ र त्यस्तो हामीले भनेका छैनौँ। तर उनले किन यस्तो सोचे त, किन यो भयो त भनेर जुन तपाईँले भन्नुभयो नि, उनलाई लाग्यो हुनसक्छ नि त। अनि हामीले पनि के भन्यौँ, राजावादी भए पनि हामी चाहिँ एमसिसी खारेज गर्नेमा राजावादीसँग नि कार्यगत एकता गर्छौँ त्यो एजेन्डामा भन्यौँ हामीले। त्यसो हुँदाखेरि उनलाई त्यो लाग्यो होला, उनले दिए, त्यो त उनको स्वतन्त्रताको कुरा हो नि। त्यसो भए च्याङ्काई सेक र माओ सेतुङको जस्तो एलायन्स बनाएको थियो जापानका विरुद्ध, त्यसै गरी एमसिसी विरुद्ध च्याङ्काई सेक र माओ सेतुङको एलायन्स जस्तै तपाईँहरूको र ज्ञानेन्द्रको एलायन्स बन्ने सम्भावना छ कि छैन? होइन, त्यो चाहिँ भोलि गएर यदि हस्तक्षेप च्याङ्काई सेकसँग बनेको चाहिँ जापानले फौजी आक्रमण गरेपछि बनेको थियो, त्यहाँदेखि च्याङ्काई सेकसँग त बनेको थिएन। त्यहाँ पछि विद्रोह गरेर उनका सेना नै गएर चाहिँ कम्युनिस्ट पार्टीहरूसँग मिले, आफ्नै चाहिँ दुईवटा चाहिँ सिनियर कमान्डरहरूले च्याङ्काई सेकलाई चाहिँ गिरफ्तार गरे। त्यत्रो घटना भएको हो, त्यो सामान्य होइन त्यो त्यहाँ पनि। त्यसकारण भोलि त्यस्तो अवस्था आयो भने, अन्तर्विरोध बदलियो भने नेपालको प्रधान अन्तर्विरोध चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ भन्ने प्रधान अन्तर्विरोध भयो भने के हुन्छ भने अरू सबै कुरालाई छाडेर देश बचाउनलाई सबैलाई गोलबन्द गर्नुपर्ने अवस्था। त्यो बेलामा ज्ञानेन्द्रसँग पनि त्यो बेला जोसुकै भए पनि देशको
देशलाई बचाउनको निम्ति एकताबद्ध भएर जानुपर्ने हुन्छ। यो भोलि त्यो अवस्था आयो भने त्यो एकदम क्लियर कट कुरा हो, त्यसमा लुकीछिपी कुरै छैन। किन राजा भनिदिने बित्तिकै ओहो ल राजावादी भनिदिन्छन् भनेर डराएर त्यो राजनीति हुने होइन। जे हो लाइन त्यो कुरा हामी प्रष्ट राख्छौँ होइन। त्यसकारण चाहिँ त्यो अवस्था आयो भने देशभक्त जति राष्ट्रवादी जति जम्मै एउटै मोर्चामा आबद्ध गराएर लडाइँ लड्नुपर्छ। त्यो कुरा एकदम सत्य हो। अब जनगणतन्त्र निकै भन्नुभयो। 10 वर्ष जनयुद्ध जनगणतन्त्रकै लागि थियो। कहाँनिर धोकाधडी भयो र तपाईँहरू गणतन्त्रमा बुर्जुवा गणतन्त्रमा आएर मान्नुपर्ने बाध्यता भयो? प्रचण्डले त हिजो रञ्जित रेको किताब विमोचनको कार्यक्रममा त प्रष्ट बोले अहिले जे एजेन्डा देशले ग्रहण गरेको छ, सङ्घीयता, लोकतन्त्र, के अरे गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, यी सबै हाम्रो माओवादीको एजेन्डा हो भनेर गर्व खुसी व्यक्त गर्दै थिए। तपाईँहरूले किन खुसी नलागेको? 10 वर्ष जनयुद्धले नै ल्याएर छ नि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, प्रचण्डले गौरव गर्दै थिए। तपाईँको त नाम पनि गौरव, किन गौरव गरिदिनु भएन यसमा? होइन, त्यो त त्यसमा हामीले हाम्रो जनयुद्धले केही पनि गरेन भने त छैन नि। त्यो जनयुद्धका केही उपलब्धिहरू हुन्, तर त्यतिको लागि त्यो जनयुद्ध लडिया थिएन। मुख्य कुरा त्यो लडिएको जनगणतन्त्रको लागि थियो। जनगणतन्त्रमा त यो सबै आफै हुन्छ, त्यो सबै नभइकन त जनगणतन्त्रै हुँदैन। भनिसकेपछि जनगणतन्त्र त मात्र त्यो हुन्छ, तर जनगणतन्त्र चाहिँ छाडिदिएर पाटमा एउटा कुरा ल्याएर यसको निम्ति गरेको होइन। जस्तो भन्नुहोस्, धर्मनिरपेक्षताको लागि चाहिँ त्यत्र युद्ध हुन्छ त अहिलेको जमानामा। पहिले धार्मिक युद्ध हुन्थ्यो। धार्मिक युद्धको बेलामा एउटा धर्मले अर्को धर्मलाई निषेध गर्थ्यो। अहिलेको जमानामा त्यस्तो युद्ध हुन्छ? हुँदैन। धर्मनिरपेक्षतालाई यत्रो लडाइँ लड्नुपर्ने थिएन, गणतन्त्रकै लागि पनि यत्रो लडाइँ लड्नुपर्ने थिएन। 21औं शताब्दीमा गएर चाहिँ राजतन्त्रको चाहिँ के हैसियत हुन्छ र भन्नुहोस्। त्यसकारण चाहिँ अहिले हामीले जुन लडेका थियौँ त्यो चाहिँ जनगणतन्त्रको लागि लडेका थियौँ। त्यही चाहिँ मुख्य कुरा छाडेर चाहिँ त्यो गरेको हुनाले हो। यही जनगणतन्त्र छाड्न र बुर्जुवा गणतन्त्र ल्याउनको लागि तपाईँहरूले दिल्लीका जेलमा कता सिलगढीतिर पक्राउ गरियो हो। अब त्यो चाहिँ अहिले त्यही देखिन्छ। जसरी उनले चाहिँ यो चाहिँ महान उपलब्धि भयो भनेका छन् र हामी चाहिँ जेल पर्दाखेरि उनले धेरै सम्झौताहरू गरिसकेका थिए। अहिले त्यो त देखिन्छ नि त। यहाँका प्रतिक्रियावादीहरूसँग भारतसँग मिलेर सबै कुराहरू उनले गरिसकेका थिए। त्यस्तो कुरालाई हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ उनले त्यो चाहिँ भन्न मिल्ने भयो। त्यो अब तपाईँले यो भन्नुभयो प्रतिक्रियावादीसँग भारतसँग मिलेर उनले धेरै सम्झौता गरिसकेका थिए भन्दाखेरि हिजो रञ्जित रेको किताब विमोचनको म अन्तिम फेजमा छु तपाईँसँग। तिनले त्यहाँ प्रश्न भने कि भारतको सदासहायतामा नै जनयुद्ध शान्तिपूर्ण रूपमा अवतरण भयो। न हामीले कसैसँग हारेका थियौँ, न हामीलाई कसैले जितेका थिए। वास्तवमा जित चाहिँ हाम्रै नै देखिन्थ्यो। तर भारतको सदासहायता चाहिँ छ है भन्नुको तात्पर्य के हो? तर तपाईँले भने जस्तो कतिपयले भारतकै सहयोगमा जनयुद्ध गर्यो, भारतसँगै चाहिँ त्यो गर्न नहुने सम्झौता गर्यो भनेर मलाई आरोप लाउँछन्। यो गलत हो। तर भारतको सदासहायताले नै नेपालमा शान्तिपूर्ण अवतरण भएको हो, यसमा भारतको ठुलो हात छ भनेर बडो बयान गर्दै थिए प्रचण्डले। के हो यो खासमा? त्यो चाहिँ उनलाई जुन पहिलेदेखि चाहिँ आरोप लगाएको थियो त्यो कुरालाई स्वीकारे उनले। भारतले भारतसँग मिलेर मैले यो गरेको हुँ भनेर स्वीकारेको भयो नि त। त्यो त किनभने भारत त नेपालमा जनगणतन्त्र आओस् भन्ने त चाहँदैन नि। भारतले चाहने कुरा भएन नि त। आफ्नै जस्तो गणतन्त्र चाहन्छ भारतले। त्यो त स्वतः सिद्ध कुरा भयो। किन त्यस्तो गर्यो भन्दाखेरि स्वतः सिद्ध कुरा हो नि त। त्यसै हुनाले चाहिँ उनले यो कुरा स्वीकारे कि भारतकै चाहिँ सहयोगमा या निर्देशनमा या जे भनौँ भारतको चाहिँ पहलमा यो कुरा उनले चाहिँ गरेको भन्ने कुरा चाहिँ स्वीकारे। र उनले जो भन्दै आएका थिए स्वतन्त्र रूपले हामीले गर्दै गयौँ र अहिले चाहिँ यहाँभन्दा बढ्ता जान सकिएन र सम्झौता गरेको भनेर जो भन्थे त्यो कुरालाई आफैले खण्डन गरे। किनभने पार्टीमा त उनले त्यही भनेको थिए। तर उनले हामीले भारतको सहयोगमा जनयुद्ध गरे, भारतको सहयोगमा सबै काम गरेका थिए भन्नेहरूले गलत आरोप लगाइरहेछन् हामीलाई। यो चाहिँ गलत हो पनि भनिरहेछन् फेरि। होइन, त्यो भनिरहेछन्, त्यो ठिकै छ। त्यो थिएन पनि हामीले बुझेसम्म पनि त्यो कुरा। तर भारतको सहयोग बिना चाहिँ यो सम्भव भएन शान्ति प्रक्रियामा आउन पनि भन्छन्। किन भारतको सहयोगमा भएको थियो र जनयुद्ध? होइन, त्यो त भएकै थिएन। तर उनले अहिले आएर जुन पछिल्लो चरणको कुरा हो, जुन बेलामा हामीहरू जेलमा थियौँ भनौँ न, किरणजी, म, अरू केही साथीहरू जेलमा भएको बेलाको जुन एउटा डेभलपमेन्ट हो, अब यसको यो कुरा हो। यो पहिलेको जनयुद्धको कुरै होइन। यो पछिल्लो चरणमा आएर चाहिँ जुन शान्ति सम्झौता भयो, त्यहाँबाट गएर चाहिँ लोकतान्त्रिक गणतन्त्र उनले माने
र अहिले त्यसैलाई सबैभन्दा ठुलो उपलब्धि माने र चाहिँ बाबुरामले त अब जनयुद्धै बेठिक थियो भनेर गइहाल्यो भने त भने चाहिँ तपाईँहरू त्यहाँ बाधा हुन सक्नुहुन्छ, अब्स्ट्याकल हुन सक्नुहुन्छ भनेर तपाईँहरूले पहिल्यै पन्छाइयो। त्यही देखिन्छ। अब त्यो रञ्जित रेको किताबमा नेपाललाई भुटान बनाउन ढिलो गर्न हुन्न, ढिलो भइसक्यो भन्ने कुरा उल्लेख छ है, त्यो कुरा उल्लेख छ। प्रचण्ड त्यही कार्यक्रममा बसेर त्यही किताबको बडो शानदार ढङ्गले प्रशंसा गर्दै थिए भने के हो यो, के भइरहेछ? अब यो एकचोटि कहिलेकाहीँ भेट्नुभयो भने प्रचण्डलाई राम्ररी सोध्नु होला यो किन तपाईँले यसो गरे मलाई त के भन्ने र उनले त्यति भनिसकेपछि यो त सबै भारतकै निर्देशनमा भारतकै पहलमा मैले गरेको हो भनिसकेपछि त अनि चाहिँ भारतका हरेक नीतिलाई त उनले त बचाउ गर्ने भइहाल्यो भने प्रचण्ड को हुन् भन्ने कुरा त्यही त भुटानीकरण गर्नेमा पनि अब उनको त्यहाँ त्यति चासो भएन। त्यहाँ फेरि प्रचण्डलाई बोलाइएछ त्यो कार्यक्रममा, अरू छैनन् फेरि प्रचण्डलाई नै भनेपछि प्रचण्ड को हुन् भन्ने कुरा चाहिँ प्रष्ट भयो र अनुमान गर्ने कुरा। अब प्रचण्डको एउटा यो हप्ता निकै विवादास्पद बन्यो, जिप लाइनमा बसेर सरर गरेको, तल बाढी पीडितहरू रुँदै गरेको कुराहरू। यो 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 प्रचण्ड एउटा कम्युनिस्टको नेता, कम्युनिस्ट पार्टीको नेता हुन त तपाईँले मान्नुहुन्न कम्युनिस्ट, यो भौतिक सुखमा प्रचण्ड चुल्लोमा डुबेका हुन्, लिप्त भएका हुन्? खोइ अब त्यो त देखिन्छ नि त्यो व्यवहारले। पहिले पनि उनको प्रधानमन्त्री हुने बित्तिकै खाटको पलङको विवाद आयो। गिरिजाप्रसाद कोइरालाले पनि के भने भनेदेखि म धेरैचोटि प्रधानमन्त्री भएँ तर मैले यस्तो चाहिँ पलङमा चाहिँ म नि सुतेको थिइनँ भने उनले। अब उनलाई त्यो सुत्न हतारो पनि भएर छ। यस्ता यस्ता कुरा धेरै आउँछन् उनका। र अहिले पछि जनताहरू त्यस्तो पीडित भएको बेलामा त्यो एउटा रमाइलो गर्न त त्यो कसैलाई मन लाग्दैन नि होइन। त्यस्तो बेलामा चाहिँ त्यस्तो रमाइलो गर्ने चाहिँ इच्छा हुँदैन कसैको। प्रचण्डको भएछ। अब अहिले त्यो चर्चाकै विषय बनेको छ। त्यो चाहिँ हामीले प्रचण्ड चाहिँ त्यस्तो त्यो हिँड्नै हुँदैन भन्ने कुरा त होइन, हुन त कसैले पनि त्यस्तो भने पनि छैन। यस्तो बेलामा चाहिँ त्यो समय अनुकूल भएन त्यो कुरा त प्रष्टै हुन्छ। तर तपाईँलाई कहीँ कतै त बिच होला नि। हिजोको सुप्रिमो हिजोको प्रचण्डको कुरा गर्दैछु, त्यत्रो नेता मानेको, विश्वले नै प्रचण्डको जनयुद्धलाई ध्यान दिएर हेरेको प्रचण्डलाई आज चौतर्फी चारैतिरबाट आक्रमण गर्छन्, गाली गर्छन्। तपाईँलाई कहीँ कतै चित्त दुख्छ प्रचण्डलाई गाली गर्दाखेरि? होइन, मलाई चित्त किन दुख्न्छ र? त्यो नाम त तपाईँसँग पनि जोडिएको थियो नि कुनै बेला। त्यो चित्त दुख्ने कुरै छैन। किनभनेदेखि अब मान्छेहरूले जे देख्छन् त्यही भन्छन् होइन। त्यहाँ उनी नचढेको भए त्यो तस्बिरै आउँथेन। बनावटी त्यो उसले पेन्टिङ गरेर लेखा होइन, भएकै कुरा लेखा छन् मान्छेले भने त्यसबाट हुने टिप्पणीप्रति कोही पनि त्यहीँ चिन्तित हुनुपर्ने आवश्यकता छैन। जो जस्तो छ त्यही बाहिर आउँछ, त्यो ठिकै हो। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइहरू राख्नुभयो, यसको लागि तपाईँलाई हार्दिक यहाँलाई पनि धन्यवाद।